आदरणीय अतिथि महानुभावहरू र राष्ट्रिय रूपमा चर्चित नगरकोट सडकको विषयमा सडकमा आउनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा सबैभन्दा पहिले म हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस्। उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, देशमा आज विकास र समृद्धिको लहर चलेको छ। जहाँ जानुस् बाटो बिग्रिएको छ, भत्किएको छ। नगरकोट जानुस् बाटो बिग्रिएको छ, विकासको लहर उठिरहेको छ। मध्यपुर ठिमीको निकोसेरामा जानुस्, हरेक गाडी त्यहाँ फसेका छन् र त्यहाँ पनि विकास र समृद्धिको लहर उठेको छ। यो विकास र समृद्धिको शब्दमा, शब्दकोशको जुन परिभाषा छ त्यसमा परिवर्तन आवश्यक छ। त्यसमा ओलीले भनेको जस्तो विकास र समृद्धिको परिभाषा अब शब्दकोशमा राख्न जरुरी छ। जहाँ बाटो बिग्रिन्छ त्यहाँ विकास हुन्छ, जहाँ बाटो हिलो हुन्छ त्यहाँ समृद्धिको लहर उठेको छ भन्ने आशयमा अब हामीले शब्दकोशमा परिवर्तन गर्नुपर्ने आवश्यकता देखिएको छ। हामीले अपेक्षा गरेका थियौँ राजनीतिक रूपमा, तुलनात्मक रूपमा शक्तिशाली सरकार छ। हिजो नेपालले, नेपाली जनताले राजनीतिक अस्थिरताको कारणले जे जति समस्याहरू हामीले सामना गर्नु परेको थियो, अबका दिनहरूमा त्यस्तो खालको समस्या झेल्न नपर्ला। राजनीतिक अस्थिरताकै कारणले गर्दाखेरि नेपालले झेलिरहेका समस्याहरू अब क्रमशः समाधान हुँदै जानेछन् भन्ने कुरा नेपाली जनताले वास्तवमै अपेक्षा गरेका थिए, चाहे तिनीहरूले नेकपालाई भोट दिएका हुन् वा नहुन्। तथापि आज यो सरकारको गतिविधिले, आज यो सरकारको विकास र समृद्धिको नाममा देशव्यापी रूपमा जे जति गतिविधिहरू गरिराखेका छन् त्यसले नेपाली जनताको अपेक्षामाथि कुठाराघात भएको छ। किनभने वास्तवमा यो सरकारको वर्गीय चरित्र नै विकास र समृद्धि ल्याउने खालको छैन। उसले चाहेको विकास र समृद्धि भनेको ठेकेदारलाई पोस्ने विकास र समृद्धि हो। उसले चाहेको विकास र समृद्धि भनेको आफ्ना कार्यकर्ता, आफ्ना पिछलको, आफ्ना भारदार र भरौटीहरूलाई पाल्ने र पुस्ने खालको समृद्धि रहेछ भन्ने कुरा आज हामी भोगिराखेका छौँ। त्यसको एउटा सबभन्दा राम्रो उदाहरण नगरकोट सडक खण्ड बनेको छ। छ वर्षमा बागमतीमा धेरै ढल बगिसक्यो, कर्णालीमा धेरै पानी बगिसक्यो, यहीको पनि मुहान पोखरीमा धेरै पानी बगिसक्यो, तर बाटो फराकिलो बनाउने, नगरकोटलाई अझ पर्यटकीय केन्द्र बनाउने उद्देश्यले जुन कामको थालनी भयो त्यसले पूर्णता पाएन। किन भन्दाखेरि यो सरकार, अहिले जुन सरकार नेतृत्व गरिराखेको छ त्यसको चरित्र नै त्यस्तो हो। जुनसुकै ठाउँमा जानुस् मान्छे, तपाईँले अमेरिकामा गए पनि उसको नाक कान घाँटी हुन्छ, नेपालमा आए पनि नाक कान घाँटी हुन्छ, उसको टाउको हुन्छ, हात बेउडा हुन्छ भने जस्तै अहिलेको यो जुन सरकार छ त्यो आफै पनि दलाल चरित्रको सरकार भएको हुनाले नेपालमा जुनसुकै ठाउँमा पनि अहिले यो समस्या हामी भोगिराखेका छौँ। तपाईँहरू सामाजिक सञ्जालमा देख्न सक्नुहुन्छ हरेक दिन जस्तो कुनै न कुनै ठाउँमा नगरकोटकै जनताका जस्ता समस्याहरू भोगिराखेका छन्। चाहे त्यो कलङ्कीको सडक होस्, चाहे त्यो निकोसेराको सडक होस्, अथवा पूर्व पश्चिम राजमार्गकै कुनै खण्डमा होस्। किन भन्दाखेरि यो सरकारको जग भनेको ठेकेदारहरू, दलाल चरित्रकै कारणले गर्दाखेरि जनतालाई भन्दा पनि जनतालाई सुविधा दिने नाममा ठेकेदारलाई पोस्ने वर्गीय चरित्रकै कारणले गर्दाखेरि आज यो सरकार आफूले भनेको कुरामा हट्न बाध्य भएको हो, असफल बनाउन बाध्य भएको हो। हामीले प्रश्न गऱ्यौँ किन बनेन नगरकोट सडक खण्ड। यो विषयमा धेरै चर्चा परिचर्चा पनि भयो। सम्भवतः पछिल्लो समयमा सबभन्दा बढी चर्चा परिचर्चामा रहेको एउटा सडक खण्ड नगरकोट पनि हो। किन भन्दाखेरि नगरकोट काठमाडौँ उपत्यकाकै शिर हो। हजारौँ हजार पर्यटकहरू नगरकोटको सूर्योदय हेर्न, त्यहाँको चिसोपन महसुस गर्नको निम्ति आन्तरिक र बाह्य पर्यटकहरू आउँछन्। तर नगरकोट जाने बाटोको हकिकत, जब जब म यो बाटोमा हिँड्छु,
जब जब म यो नगरकोटको सडक खण्ड नाप्दै हिँड्छु त्यति बेला मलाई ओलीको समृद्धिप्रति तीत लाग्छ, कठै बरा ओलीको समृद्धि भन्ने जस्तो लाग्छ। समृद्धिको नाममा जनतालाई झुक्क्याउने कामहरू भइराखेको छ, समृद्धिको नाममा जनतालाई मारेर ठेकेदारले पुस्ने कामहरू भइराखेको छ। यो सरकार जनताको सरकार हो कि ठेकेदारको सरकार हो? यो सरकार भ्रष्ट ठेकेदारलाई पुस्न बनेको हो कि नेपाली जनताको सेवा गर्नको निम्ति बनेको हो? प्रश्न यो हो। त्यसर्थ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ केही दिन अगाडि संसदीय विकास समितिको एउटा प्रतिनिधिमण्डल आएको समाचार हामीले सुन्यौँ, पढ्यौँ, तस्बिरहरू देख्यौँ। त्यसको एक दिन अगाडि, त्यसको ठिक एक दिन अगाडि म यहीँ थिएँ, यही सडकमा थिएँ, जब हामी नगरकोट माथितिर गयौँ, खाल्डै खाल्डो थिए। जब हामी फर्कियौँ, जब फर्कियौँ त्यति बेला पुर्ने अभ्यासहरू भइराखेको थियो, यही खरिपाटीकै धेरै खाल्डाहरू पुरिएको अवस्थामा थियो। हामीलाई आश्चर्य लाग्यो, कतै यहाँ ओलीको सवारी हुँदैछ कि, कतै अर्को दिन नगरकोटमा राष्ट्रपतिको कुनै कार्यक्रम छ कि हामीलाई लाग्यो। तर भोलिपल्ट हामीलाई थाहा भयो यहाँ संसदीय अनुगमन रहेछ। हेर्नुहोस् कति नक्कली कामहरू भइराखेको छ नेपालमा। राष्ट्रपति आएपछि बाटो खाल्डा खोल्ने पुर्ने, प्रधानमन्त्री आएपछि वरपरका झारहरू उखेल्ने, अनि संसदीय विकास समितिलाई झुक्क्याउनको निम्ति, आँखामा छारो हाल्नको निम्ति अघिल्लो दिन केही माटो पुर्ने कामहरू, यो के नक्कली विकास होइन? यस्तो नक्कली विकासले हामीलाई कहाँ पुर्याउँछ र यसको कारक को हो? कसले गर्दाखेरि यस्तो भइराखेको छ? कतै हामीले भोट दिएका राजनीतिक दलका नेताहरूकै कारणले त्यस्तो भइराखेको छ कि हामीले भोट दिएर बहुमत दिलाएका राजनीतिक दलकै कारणले गर्दाखेरि यस्तो खालको नक्कली विकास भइराखेको छ कि? आज नेपाली जनताले पनि विवेक पुर्याउने बेला भएको छ। भन्छ प्रजातान्त्रिक व्यवस्थामा जनताको हातमा तराजु हुन्छ, न्याय गर्ने अधिकार जनतामा हुन्छ, र त्यो सबैभन्दा राम्रो अवसर भनेको निर्वाचन हो। निर्वाचनमा अनुकरणीय विकास कतै भएको छैन भनेर बोल्ने मानिसहरू त्यो विकास समितिको अनुगमनमा हामीले देख्यौँ। तिनका खोपडा हामीले त्यहाँ पनि देख्यौँ र आश्चर्य लाग्छ। निसन्देह विकास सबैको अभिलाषा हो, विकास हाम्रो पनि चाहना हो, तर विकासको नाममा विकासलाई मागी खाने भाँडो बनाएर आफ्नो दुनो सोझ्याउने मान्छेहरूको हामी विरोधी हौँ। विकासको नाममा आफ्ना मान्छेहरूलाई पोस्ने, आफ्ना आउरे बाउरेहरूलाई पोस्ने, आफ्नो भर्याङ बनाउने काम गर्ने नेताहरूको नेतृत्वको हामी विरोध गरिराखेका छौँ। नगरकोटको सडक खण्डमा आएर हेर्नुहोस्, अहिले हिलै हिलो छ, केही दिन अगाडिसम्म यहाँ धुलै धुलो थियो, घाम लाग्यो धुलो हुने, पानी पर्यो हिलो हुने, यो विडम्बनापूर्ण अवस्थाको निम्ति जिम्मेवार को? समृद्धिको नारा हामीले धेरै सुन्यौँ, विकासको नारा हामीले धेरै सुन्यौँ, तर आज जनताले नयाँ युग नयाँ नेपाल यस्ता धेरै राम्रा राम्रा मिठा मिठा शब्दहरू हामीले धेरै सुनिसक्यौँ, तर खोइ त कहाँ छ नयाँ नेपाल? हिजो बनेको सडक आज भत्किएको छ, हिजो राम्रा ठाउँहरू आज नराम्रा बनेका छन्, अनि कहाँनिर छ विकास? कहाँनिर छ समृद्धि? कहाँनिर छ आर्थिक सम्पन्नताको कुराहरू? त्यसकारण जनतालाई झुक्क्याउने हिसाबबाट जुन कामहरू भइराखेको छ, त्यसको हामी विरोध गर्नको निम्ति यो सडक सङ्घर्षमा उत्रेका छौँ।